कान्तिपुर टेलिभिजनको नयाँ वेबसाइट भर्जन कान्तिपुरtv.com आज मध्यरातदेखि कान्तिपुर समाचारमा आज डोटीका भूकम्प प्रभावितको बिचल्ली निर्वाचनका लागि खटिएका कर्मचारी मतदान केन्द्र पुग्दै चुनावका बेला चिया पसलमा कस्तो चर्चा भइरहेको छ। विशेष सामग्री मुक्त कमैया पटक पटक एउटै आश्वासन लिएर आउने उम्मेदवारहरूसँग रुष्ट शनिबारीय स्वास्थ्य सल्लाहमा जाडो मौसममा हुने मुटु सम्बन्धी समस्याबाट कसरी जोगिने अनि अन्तर्राष्ट्रियमा आसियान सम्मेलनको अपडेट र खेलकुदमा विश्व फुटबल सम्बन्धी सामग्री। नमस्कार, अब मुख्य समाचार। योजना तर्जुमा र लक्ष्य प्राप्तिमा दलहरूको दोहोरो चरित्र, सरकारमा छँदा कार्यान्वयनमा व्यवस्था, चुनावमा मत तान्न अस्वाभाविक आश्वासन। निर्वाचन गराउन दुर्गम जिल्लामा खटाइएका कर्मचारी मतदान केन्द्रमा पुग्दै मतदाता शिक्षा कार्यक्रम प्रभावकारी नहुँदा मत बदरको जोखिम घटेन। निर्माण सकिएको 9 महिनापछि पोखरा विमानस्थलमा यान्त्रिक परीक्षणको तयारी, अन्तर्राष्ट्रिय हवाई रुट भने टुङ्गो लाग्नै बाँकी। आसियान सम्मेलनमा अमेरिकी राष्ट्रपति बाइडेनको सम्बोधन, द्विपक्षीय रणनीतिक साझेदारीले जलवायुदेखि स्वास्थ्यसम्मका समस्या समाधान हुने दावी र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटको उपाधि एपीएफलाई कप्तान दिपेन्द्र सिंह ऐरीको खेल जीवनकै उत्कृष्ट इनिङ्स, त्रिभुवन आर्मी 4 विकेटले पराजित। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि दुर्गम जिल्लाका कर्मचारी आजदेखि मतदान केन्द्र जान थालेका छन्। विकट जिल्लामा निर्वाचन सामग्री र सुरक्षाकर्मी सहित कर्मचारी जान थालेका हुन्। मङ्सिर 1 गते बेलुकासम्म सबै मतदान केन्द्रमा कर्मचारी पुर्याइसक्ने तयारी आयोगले गरेको छ। विकट बाहेकका जिल्लामा भने अहिले मतदान अधिकृतलाई तालिम दिइँदैछ। निर्वाचन प्रयोजनका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेको निर्वाचन सामग्री मतदान केन्द्रमा पुर्याउने गरी प्याकिङ भइरहेको निर्वाचन आयोगले जनाएको छ। यसैबीच निर्वाचनका दिन अति आवश्यक सेवाका सवारी साधन सञ्चालन गर्न दिइने भएको छ। निर्वाचन आयोगले बिरामी बोकेका एम्बुलेन्स, सबवाहन, दमकल, खानेपानीको ट्याङ्कर, फोहोर मैला ओसार पसार गर्ने सवारी साधन, दूध बोक्ने सवारी साधन सञ्चालन गर्न दिने जनाएको हो। यस्तै सञ्चारकर्मीलाई सूचना विभाग वा सञ्चार गृहबाट जारी परिचय पत्रका आधारमा सवारी साधन चलाउन दिइने भएको छ। तर यस्ता सवारीमा मतदाता ओसार पसार गर्न भने पाइने छैन। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आगामी 3 वटा निर्वाचनसम्म पनि गठबन्धन कायम रहने दावी गरेका छन्। चितवनको भरतपुरमा आज 5 दलीय सत्ता गठबन्धनको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै उनले आगामी 3 वटा निर्वाचनसम्म पनि गठबन्धन कायमै रहने बताएका हुन्। गठबन्धनले नै देशलाई स्थायित्व दिनुका साथै विकास र समृद्धिको बाटो कोर्ने प्रधानमन्त्री देउवाको भनाइ छ। चितवनबाटै गठबन्धनको विजय भएको खण्डमा आउँदा केही वर्षसम्म एउटा दुईवटा चुनाव 2-3वटा चुनावसम्म गठबन्धनको सरकार बनेर गठबन्धनको चाहिँ एकता भएर हामी अगाडि बढ्यो भनेदेखिलाई नेपाल राष्ट्र सच्चा मानेमा समावेशी समानुपाती मात्रै होइन राष्ट्रिय एकता पनि स्थापित हुने कुरा विश्वास लिएको छु। कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि देशमा राजनैतिक दुर्घटनाको खतरा रहेसम्म गठबन्धन कायम रहने बताए। उनले आउँदो निर्वाचन देशलाई पछाडि धकेल्ने कि अगाडि लैजाने भन्ने दुई पक्ष बीचको जनमत संग्रह जस्तो देखिएको बताए। यो निर्वाचन वास्तवमा पछाडि देशलाई धकेल्ने हो या देशलाई अगाडि लैजाने हो, देशलाई विकास र समृद्धिको नयाँ यात्रातिर लैजाने हो या अराजकतातिर, निरङ्कुशतातिर, फेरि सामन्त तन्त्रतिर लैजाने हो भन्ने कुराको जनमत संग्रह जस्तो हुँदैछ। अध्यक्ष दाहालले यो चुनावमा आफू गोर्खाबाट उम्मेद्वार बने पनि चितवनमा सुरु भएका विकास योजना पूरा गर्ने प्रतिबद्धता जनाए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भाग बन्डाका लागि बनेको गठबन्धनले देश चलाउन नसक्ने दावी गरेका छन्। डोटीको दिपायलमा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धन दलहरूले विकास निर्माणका काम गर्न नसक्ने दावी गरेका हुन्। उनले आफ्नो पार्टीले पश्चिम सेतु निर्माण गरेरै छाड्ने आश्वासन समेत बाँडेका छन्। लामो समयदेखि पश्चिम सेतुको जलविद्युत आयोजनाको विकासको कुरा गरेका छौँ।
तर त्यो अगाडि बढ्न सकेको छैन विभिन्न यथार्थमा भन्ने हो भने त्यसभित्र राजनीतिक कारण होला। तर अब पश्चिम सेती निर्माण गरेर छोडिन्छ। आजै कैलालीको लम्कीमा आयोजित चुनावी सभामा एमाले अध्यक्ष ओलीले सत्तारूढ 5 दलीय गठबन्धन एक अर्कालाई झुक्काएर सत्ता हत्याउने दाउमा रहेको आरोप लगाए। उनले आगामी चुनावमा पनि एमालेकै बहुमत आउने दावी गरे। जब चुनाव आउँछ राजनीतिक दलहरूले ठूला ठूला आश्वासन बाँड्छन्। विगतदेखिको यो प्रवृत्ति अझै उस्तै छ। सरकारमा छँदा एउटा लक्ष्य निर्धारण गर्ने र चुनावमा जाँदा बिना अध्ययन अपत्यारिला लक्ष्य प्रस्तुत गरेर झुक्क्याउने काम भइरहेको छ। चालु पञ्चवर्षीय योजनाका सामान्य पनि लक्ष्य पनि पूरा नहुने अवस्थामा दलहरूले कतिपय विषयमा आगामी 25 वर्षका लागि तय गरिएका लक्ष्य 5 वर्षमा पूरा गर्ने आश्वासन बाँडिरहेका छन्। नेपालमा अहिले 1700 मेगावाट विद्युत उत्पादन भइरहेको छ। चालु पञ्चवर्षीय योजनाको अन्तिम आर्थिक वर्ष 2080-81 सम्म 5820 मेगावाट विद्युत उत्पादनको लक्ष्य लिएको छ। 4 वर्षमा 450 मेगावाट मात्र विद्युत उत्पादन गरेको सरकारले अबको 1 वर्षमा 4120 मेगावाट विद्युत उत्पादन गरेर लक्ष्य भेटाउला भनेर सोच्न पनि सकिने अवस्था छैन। यो 5 वर्षमा सबै राष्ट्रिय पार्टी सरकारमा पुगे। अहिले तिनै दल प्रदेश तथा प्रतिनिधि सभाको चुनावमा होमिँदा आफ्नो घोषणा पत्र र भाषणमा आगामी 5 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने सपना बाँडिरहेका छन्। आफै सरकारमा हुँदा तय गरेका सूचकहरूलाई दलहरूले चुनावमा भोट तान्नकै लागि अस्वाभाविक तोडमोड गरेका छन्। तथ्य तथ्याङ्कलाई बङ्ग्याउनु अथवा अनावश्यक रूपमा हामी चाहिँ 25,000 मेगावाट जलविद्युत पुर्याउँछौँ अथवा हामीले चाहिँ 30,000 मेगावाट जलविद्युत पुर्याउँछौँ यो भनियो भने सत्यताभन्दा टाढा जान्छ र हास्यको विषय हुन्छन् राजनीतिक दल र घोषणापत्रहरू। यसर्थ जनताले पनि तथ्य तथ्याङ्क बुझिरहेका छन्। जनता पनि हामीभन्दा कम जानफकार छैनन् भन्ने कुराको आत्मसात गर्नुपर्छ। पञ्चवर्षीय योजनामा प्रति व्यक्ति आय 1047बाट बढाएर 15औं योजनाको अन्त्यसम्म 1595 र विक्रमसम्म 2100 सालसम्म $12,100 पुर्याउने सरकारी लक्ष्य छ। तर दलहरूले बिना अध्ययन अबको 5 वर्षमा दोब्बरदेखि 5,000 सम्म पुर्याउने आश्वासन दिइरहेका छन्। रोजगारी सिर्जनाका नारा पनि उस्तै छन्। आर्थिक वृद्धि दर, गरिबी निवारण, अपेक्षित आयु, साक्षरता दर, शिक्षा, स्वास्थ्य, सडक लगायतका लक्ष्य पनि अस्वाभाविक छन्। सामान्यतया अब घोषणापत्रमा केही महत्त्वाकांक्षी हिसाबले जनताको बिचमा त्यसमा पनि चुनाव हो। राजनीतिक पार्टीहरूले एकले अर्कोलाई चाहिँ प्रतिस्पर्धामा कसले गएर बढी घोषणा गर्ने भन्ने किसिमको चाहिँ प्रवृत्ति देखिन्छ। 2074 को चुनावपछि सरकारको नेतृत्व गरेका दलहरूले विकासका लागि विनियोजित न्यून बजेटको आधा पनि खर्च गर्न सकेनन्। राजस्वले चालु खर्च समेत धान्न मुस्किल छ। यस्तो अवस्थामा दलहरूले वास्तविकता नहेरी चुनाव केन्द्रित भ्रामक प्रचार गरिरहेको देखिन्छ। अहिले नेपालको जीडीपी एक प्रकारले आर्थिक विकासको सूचकाङ्क अथवा तथ्याङ्कमा भनौँ औसतमा करिब 5%, 6%को हाराहारीमा हाम्रो आर्थिक वृद्धि भइरहेछ। त्यही हाराहारीमा हामीले भन्यौँ भने त्यो सत्यताको नजिक रहन्छ। महँगी वृद्धि पनि त्यही 5-6% दरले हाम्रो भइरहेको छ। अहिले हाम्रो पर क्यापिटा इन्कम करिब अमेरिकी डलरमा 1200 जति छ। यो अब आउने 5 वर्षको अवधिमा करिब हामीले 1500 पुर्याउन सक्छौँ भन्यो भने त्यो सत्यताको नजिक हुन्छ। सरकारमा छँदा लक्ष्य प्राप्तिमा आंशिक प्रगति पनि गर्न नसक्ने तर चुनावमा अस्वाभाविक लक्ष्य देखाएर जनता झुक्याउन खोज्ने प्रवृत्ति दलहरूकै लागि प्रतिकूल बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ बाबुराम तिमलसिना, काठमाडौँ। मतदाता शिक्षाका लागि पटक पटक बहस र छलफल हुने गरेको छ। निर्वाचन आयोगले पनि मतदाता शिक्षाका लागि आवश्यक सामग्री छपाई गरेर गाउँ गाउँसम्म पठाउने गर्छ। त्यति मात्रै होइन, तालिम प्राप्त स्वयंसेवक खटाएर मतदातालाई मतदान गर्ने तरिका पनि सिकाउँछ। मङ्सिर 4 गतेको निर्वाचनका लागि समेत आयोगले मतदाता शिक्षाका लागि 50 करोड रुपियाँ खर्च गर्दैछ। तर मतदाता शिक्षा प्रभावकारी हुन सकेको छैन। गत स्थानीय निर्वाचनमा मतदाता शिक्षाका लागि घर दैलो नगर्दा करिब 3% मत बदर भयो।
मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा बदरमत घटाउन निर्वाचन आयोगले घर दैलो कार्यक्रम सञ्चालन गरिरहेको छ। आयोगको निर्देशनमा स्थानीय तहले कार्तिक 18 गतेदेखि 15 दिन मतदाता शिक्षाका लागि स्वयंसेवक खटाइसकेका छन्। प्रत्येक वडामा स्वयंसेविकाले नमुना मतपत्र सहित विभिन्न सामग्री लिएर मतदातालाई सक्षम गराइरहेका छन्। त्यति मात्र होइन, निर्वाचन आयोगले डिजिटल माध्यमबाट पनि मतदाता शिक्षा दिइरहेको छ। सामाजिक सञ्जाल, सञ्चार माध्यम, छापा तथा अनलाइनबाट पनि मतदाता सुसूचित गराइँदैछ। यति गर्दा पनि कतिपयलाई मतदान प्रक्रियाबारे अझै थाहै छैन। हामीले कहिले यस्तो ठाउँ हाल्नुपर्छ, यस्तो ठाउँ यति खेर जान्छन्, यतिलाई दिएपछि पास हुन्छन् भोट, कोलाई चाहनु भएको छ तपाईँले भन्ने कोहीले केही भनेका छैनन्। यो विषयमा कुनै पनि अनभिज्ञता मेरो अहिलेसम्म कोही मान्छे आउनु भएको पनि छैन। निर्वाचन आयोगले पठाउने जुन मतदाता शिक्षा अब जुन व्यक्तिहरू हुन्छ उहाँहरूलाई हामीले देखेकै छैनौँ र अर्को त्यो दलहरूले अब आफ्नो मत सुरक्षित होस् भन्नको लागि बदल्नुहोस् भन्नको लागि जति सिकाउनु पर्ने हो त्यो शिक्षा चाहिँ पुगेको मैले पाएको छु। कसरी भोट हाल्ने नहाल्ने अहिलेसम्म हामीले जानकारी प्राप्त पनि भएको छैन हैन। आउनु पर्यो घर घरमा सिकाउनलाई। नेपालमा हालसम्म 7वटा संसदीय निर्वाचन भएका छन्। हरेक निर्वाचनमा 5 देखि 7% मत बदर हुने गरेको छ। यसको कारण मतदाता शिक्षा प्रभावकारी नभएरै हो। यसपटक पनि मतदाता शिक्षा नपुगेको गुनासो आइरहेको छ। तर निर्वाचन आयोग भने मतदाता शिक्षा प्रभावकारी बनाउन स्थानीय तहलाई निर्देशन दिइसकेको भन्दै पन्छिन खोजिरहेको छ। यो आयोगको अगुवाई हो, आयोगले नेतृत्व गर्छ, तर सबैको साथ र सहयोग चाहिन्छ। त्यसमा पनि राजनीतिक दल र उम्मेदवारले हामीले वास्तविक मतपत्र नै छापेर आयोगको वेबसाइटमा राखिसकेका छौँ। भन्नाले वेबसाइटमा हाम्रो डिजाइन छ सबै निर्वाचन क्षेत्रको प्रतिनिधि सभाको पनि प्रदेश सभाको पनि त्यो वास्तविक मतपत्रको ढाँचा नमुना छापेर अनि उहाँहरूले मतदातालाई भोट हाल्ने तरिका सिकाइदिनु भयो भने अब आयोगले भन्दा पनि अब आफूलाई मन परेको दल अथवा उम्मेदवारले भनेको अनुसार उहाँले मत हाल्नुहुन्छ। यसपटकको निर्वाचनमा त झन प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक तथा प्रदेश सभाको प्रत्यक्ष र समानुपातिक गरी 4वटा मतपत्रमा छुट्टा छुट्टै छाप लगाउनु पर्नेछ। मतदाता शिक्षा प्रभावकारी बनाउन सकिएन भने अझै मत बदर हुने सम्भावना देखिन्छ। त्यसैले मतदाता शिक्षा प्रभावकारी बनाउन आयोग गम्भीर हुन आवश्यकता छ नै। यसमा राजनीतिक दल तथा उम्मेद्वार पनि उत्तिकै जिम्मेवार हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र जिल्ला सहकर्मीहरूका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। तपाईलाई मतदानबारे कसैले सिकाए कि सिकाएनन्? जनताको आवाज ब्यालेट पेपरको पनि 4वटा मिल्छ कि 2वटा कि 3वटा त्यो पनि थाहा छैन। कुनै पनि कर्मचारीहरूले कुनै पनि उनीहरूले सिकाएको हामीलाई त अवस्था छैन। अहिले अनलाइनको समयमा जमानामा त्यसमा पनि थाहा छ। भोट चाहिँ हामीले 4 ठाउँमा हाल्नुपर्छ। अभी तक कोही सिकाएको नै अहिले आजसम्म सिकाउनु भएको छैन। अब पहिलो पटक मतदान गर्न जानेछु। मतदान गर्ने सम्बन्धी राजनीतिक पार्टीहरूले नै सिकाउनु भएको थियो। कसैले सिकाए पनि छैनन्, कसैले यसो गरी हाल्नुपर्छ भने पनि छैनन्। घर घरमा प्रत्येक मतदाताले अवारोहनी गरेर बुझाइयो भने मतदाता सङ्ख्या घट्छ। कोही नै आउनु भएको छैन। 4 मत हाल्नुपर्ने अवस्था मैले बुझेको छु। चिन्ह अनुसार कहाँ हाल्ने हो त्यो छाप चाहिँ बिचमा पर्ने गरी लगाउनु पर्यो। स्थानीय सरकारले पनि हामीलाई सहयोग गरेको छ। स्वस्तिक छाप लाछापमा गरेर पटाएर राख्ने। चाहेको मान्छेलाई यसो भोट हाल्नु भनेर भनेका छन्। आयोगले पनि मतदाता शिक्षाको लागि चाहिँ कर्मचारीहरू चाहिँ अहिलेसम्म नखटाएको चाहिँ मैले पाएको छु। यहाँ हाम्रा बुझल भएको निर्वाचन आयोगले हामीलाई यस्तो अहिलेसम्म केही यस्तो भनेको छैन। कसैले पनि सिकाउनु भएको छैन। अहिलेसम्म मतदान गर्न मलाई कसैले पनि सिकाएको छैन। मेरो फर्स्ट टाइम हो अनि कसैले सिकाएको नि छैन। यसरी हाल्ने यसरी जाने यस्तो भनेर यो डिटेलमा चाहिँ इन्फर्मेसनहरू त्यति सही तरिकाले प्रभाव नभएको अध्यक्षहरूले सबैले सिकाए। धेरै वर्ष भएको र उमेरको हदले धेरैचोटि चाहिँ मतदान गरेको हिसाबले त्यो आउँछ जस्तो मलाई लाग्छ। सिकाउन पर्छ, यो अभियानै चलाउनु पर्छ। मत शिक्षा पत्र सिकाउन घरमा आएका छन्। मतदान कसरी दिने के गर्ने भनेर कोही पनि आउनु भएको छैन। सिकाउन आएको छैन। सरकारबाट कर्मचारीहरू पनि खटेको छैन। असम कसैले सिकाउनु पनि भएको छैन। गाउँमा अब मान्छेहरू त्यतिकै भनिरहेछ कि 4वटा त्यो पेपर दिन्छ। मत 4 ठाउँमा हाल्नुपर्छ भन्ने मलाई यति मात्रै जानकारी छ।
निर्वाचन आउन अब 8 दिन मात्रै बाँकी रहँदा उम्मेदवारले प्रचार प्रसार पनि तीव्र पारेका छन्। काठमाडौँको क्षेत्र नम्बर 9 का उम्मेदवार पनि घर घरमै पुगेर मतदाता फकाउँदैछन्। काठमाडौँ महानगरपालिकाका 4, चन्द्रगिरी नगरपालिकाका 5 र नागार्जुन नगरपालिकाका 5 वटा वडा पर्ने निर्वाचन क्षेत्र नम्बर 9 मा गठबन्धन र एमालेलाई साना दलले चुनौती दिएका छन्। काठमाडौँको मुख्य व्यापारिक केन्द्र महाबौद्धदेखि धादिङको सिमानासम्म पर्ने काठमाडौँ निर्वाचन क्षेत्र 9 मा यति बेला चुनावी प्रचार प्रसारले तीव्रता लिएको छ। प्रमुख राजनीतिक दलका उम्मेद्वार र स्वतन्त्र तर्फका 10 सहित यस क्षेत्रबाट जम्मा 22 जनाले प्रतिनिधि सभातर्फ उम्मेदवारी दिएका छन्। निर्वाचन नजिकिएसँगै ती सबै उम्मेद्वार यतिखेर मतदाताको घर दैलोमा पुगे भोट मागिरहेका छन्। कृष्णगोपाल श्रेष्ठ गठबन्धनका तर्फबाट माओवादी केन्द्रकी कल्पना धमला र राष्ट्रिय प्रजातन्त्र पार्टीका देवेन्द्र प्रधान र 2074 सालको निर्वाचनमा सम्मानजनक मत ल्याएर तेस्रो भएका साझा पार्टी नेपालका मिलन पाण्डे बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। कहिल्यै पनि हामी एउटा मालिक जस्तो व्यवहार गर्दैनौँ। हामी यस क्षेत्रका जनताहरूको जहिले पनि सेवकको भावना लिएर अर्को 5 वर्ष सेवा गर्ने भावका साथ अगाडि आएका छौँ। पहिलो कुरो म अग्रगमनको पक्षमा संविधानको रक्षा, राजनीतिक स्थायित्व, विकास, समृद्धि र सुशासनको राजनीतिक मुद्दा छ। ठुला दलबाट चाहिँ टेस्टेड भएर एक्सपायर भइसकेका हुनाले अब राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र भने हामीलाई माया र ममता मात्र होइन, उहाँहरूको ठुलो आवाज र त्यो किसिमको आशीर्वाद पाएको छ। अघिल्लोचोटि थर्ड भइसकेपछि थप काम गरेको र तपाईले देख्न सक्नुहुन्छ हाम्रै क्याम्पेनमा पनि हिजो पनि अस्ति पनि स्थानीयहरू नै हिँडिराख्नु भएको छ, स्थानीयले नै भोट मागिराख्नु भएको छ। केही मतदाताले पुराना पार्टी र नेताबाट आजित भएर स्वतन्त्रलाई अवसर दिने कुरा गरिरहँदा उनीहरूमा केही दबाव भने परेको छ। यिनीहरूलाई सुधार केन्द्रमा लगेर राखेर यिनीहरू नसुध्रिएपछि अब जनताले स्वतन्त्र उम्मेदवार भयो भनेदेखि स्वतन्त्र उम्मेदवारलाई भोट हाल्ने हाम्रो सबैको छ। यता स्वतन्त्र भने जनताले अब वैकल्पिक शक्तिको अपेक्षा गरेका कारणले आफ्नो राम्रो सम्भावना भएको दाबी गरिरहेका छन्। जति पनि एउटा विकासका क्रमका कुराहरू आउनु पर्थ्यो, जुन उहाँले घोषणापत्रमा राखेका कुराहरू आउनु पर्थ्यो, त्यो आइदिएको भएदेखि हामीहरू आउनुपर्ने अवस्था नै रहँदैन थियो। विकासको लागि, समृद्धिको लागि के गर्नुभयो? तपाईँहरूको चाहना के थियो? विकास कस्तो हुनु पर्थ्यो? त्यो भयो कि भएन? अनि अहिलेको स्वतन्त्रहरूको भिडमा कस्तो खालको हुनुहुन्छ? उहाँहरू लड्न सक्नुहुन्छ कि हुन्न? काठमाडौँको मुटु समेत समेटिएको यो निर्वाचन क्षेत्रको अझै पनि मुख्य समस्या भनेको खानेपानी, बाटोघाटो र रोजगारी नै हो। यी सबै असन्तुष्टि मतदाताले उम्मेदवार समक्ष पोखिरहँदा उम्मेदवार भने यी सबै समस्या समाधान गरिदिने भन्दै आफ्नो तर्फ मत मागिरहेका छन्। मतदाताले भने कस्ता उम्मेदवार छान्ने छन् भन्ने कुरा आउँदै गरेको आसन्न निर्वाचनको परिणामले देखाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ। पछिल्ला केही दिन यता चिया पसल, चौतारा लगायत भिडभाड र जमघट हुने ठाउँमा चुनाव केन्द्रित बहस हुने गरेको छ। मूलतः चिया पसलमा भेला हुनेहरूले निर्वाचन कस्तो हुनेदेखि कसले जित्ने र प्रधानमन्त्री को बन्ला भन्ने सम्मको अनुमान लगाउने गरेका छन्। निर्वाचनलाई लिएर पनि चिया पसलहरूमा बृहत छलफल र बहस हुने गर्दछ। काठमाडौँ उपत्यकामा मात्रै होइन, मुलुकभरकै चिया पसलमा यतिखेर उम्मेदवार कस्ता, दलका एजेन्डा कस्ता, स्वतन्त्रहरूको एजेन्डा कस्ता कुराहरूमा अहिलेका दलहरूले प्राथमिकता दिएका छन्, घोषणापत्र कस्ता भन्ने विषयमा व्यापक छलफल र बहस हुने गरेको छ। प्रतिनिधि सभातर्फ 165 र प्रदेश सभातर्फका 330 निर्वाचन क्षेत्रमा कसले जित्ला भन्नेमा आम चासो छ। त्यसमध्ये पनि केन्द्रीय राजनीतिमा सक्रिय रहँदै आएका नेता उम्मेदवार भएका क्षेत्रमा त झन् देशभरि नै बहस र चर्चा हुन्छ। यसरी उम्मेदवारदेखि समग्र राजनीतिका बारे बहस र कुरा गर्ने प्रमुख थलो हो चिया पसल। नमस्कार है तपाईहरु सबैलाई। हामी चाहिँ चिया पसलमा मुलुकको राजनीति, आसन्न चुनाव हैन, चिया पसलमा पाक्ने गफहरू के हुन्छन् भनेर तपाईहरुसँग बुझ्न आएको। अहिले सिजन छ मङ्सिर 4 को, मङ्सिर 4 लाई नै इन्डिकेट गरेर नै गफ हुने हो। अहिले काठमाडौँ क्षेत्र नम्बर 7 का मतदाता इन्द्र केसी पछिल्लो समय चिया पसलमा नयाँ पार्टी र स्वतन्त्र उम्मेदवारका बारे कुरा हुने गरेको बताउँछन्। अलिकति चर्चाको विषय चाहिँ यो नयाँ र स्वतन्त्र उम्मेदवारको विषयमा अलिकति ठाउँ-ठाउँमा कुरा भएको पनि पाइन्छ। स्वतन्त्र उम्मेदवार बढी भएका जिकिर गर्दै ओमराज राजबहाग भन्छन्
कसलाई छान्ने अन्यल छ। स्वतन्त्रलाई हाल्दाखेरि स्वतन्त्र धेरै छन्, कसलाई हाल्ने भनेर चाहिँ अलि अलमल्लो गरिरहेको छ कि अहिले यसपालि। खास त्यस्तो चाहिँ माहौल सिर्जना भएको छैन, सबै आफ्नो डम्फु बजाउँदै हिँडिरहेछन् हैन। अब त्यो डम्फु कतातिर बज्ने हो भन्ने कुरो मात्रै छ। चियाको चुस्की लगाउँदै गरेका जीवननाथ जम्मर कटेल भने चुनावपछि केही परिवर्तन हुन्छ कि भन्ने आशमा छन्। केही परिवर्तन हल्का चाहिँ होला जस्तो चाहिँ हामीले चाहिँ अनुमान गरेका छौँ मेरो तर्फबाट। बिहान सधैँ चिया पिउन पसलमै पुग्ने 85 वर्षीय हरिकृष्ण श्रेष्ठका भने नेताहरूप्रति गुनासै गुनासा छन्। कयौं नेताहरू खोइ जनतामा राम्रो अहिलेसम्म भएको छैन। चिया पसलमा हुने गफ र त्यहाँबाट निस्किने निचोडले पनि मतदाताको मनोविज्ञान बुझ्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा विकास आचार्य, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। नेपालको प्रतिष्ठित टेलिभिजन च्यानल कान्तिपुर टेलिभिजन अब दर्शक माझ नयाँ डिजिटल स्वरूपमा आउने भएको छ। 2 दशक लामो व्यावसायिक, निष्पक्ष एवं विश्वसनीय इतिहास बोकेको कान्तिपुर टेलिभिजनले आफ्नो सेवा र पहुँच वृद्धि गर्न आज मध्यरातदेखि नयाँ वेबसाइट kantipurtv.com सार्वजनिक गर्दैछ। अब कान्तिपुर टेलिभिजनका नियमित कार्यक्रमका साथै सम्पूर्ण समाचार एकै ठाउँमा हेर्न र पढ्न सकिने प्रधान सम्पादक दिलभूषण पाठकले जनाएका छन्। मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा मतदाता आकर्षित गर्न उम्मेद्वारहरू आश्वासनको पोको लिएर घर दैलो गरिरहेका छन्। कैलालीको गोदावरी नगरपालिका 5 मा रहेको मुक्त कमैया बस्तीका बासिन्दा भने पटक पटकका कुरा सुनेर पनि पूरा नभएका ती आश्वासनप्रति रुष्ट छन्। 22 वर्ष अघि सरकारले उनीहरूलाई मुक्त घोषणा गरेको हो, तर दशकौंसम्म पनि पुनर्स्थापनामा ध्यान नदिँदा अबको चुनाव जित्ने नेताले पनि आफ्नो समुदायको पुनर्स्थापनामा उचित पहल गर्लान् भनेर उनीहरूलाई पटक्कै विश्वास छैन। 2057 साल साउन 2 गते सरकारले कमैया मुक्त घोषणा गरेपछि रत्रानी चौधरीको 7 जनाको परिवार गोदावरी नगरपालिका 5 को सरकारी जमिनमा बसेको छ। मुक्त भएता उनले स्थानीय, प्रदेश तथा प्रतिनिधि सभाका उम्मेदवारलाई 3 पटक भोट हालिन्। भोट माग्न आउने उम्मेदवारलाई आफूहरूको पुनर्स्थापना गरिदिन आग्रह गरिन्। उम्मेदवारले आश्वासन पनि दिए, तर चुनाव जितेपछि फर्केर पनि मुक्त कमैया बस्तीमा आएनन्। 2058 साल से हम यहाँ बैठल लाटी, अभी सम सरकार हमन कुछ व्यवस्था पे नहीं करे सकले हो। वोट आए तो नेता नहीं थे, वोट आए तो नेता हेराई थे। यो बस्तीमा 35 परिवार मुक्त कमैयाको बसोबास छ। मजदुरी गरेर गुजारा गर्ने सबैको पीडा समान छ। भोट माग्न आउने उम्मेदवारसँग उनीहरूको माग पनि एउटै छ, घरबासको व्यवस्था होस्। पटक पटक माग गर्दा पनि समस्याको सम्बोधन नभएपछि उनीहरूले आफ्नो बस्तीलाई दलहरूले भोट बैंकका रूपमा मात्रै प्रयोग गरेका हुन् भन्ने बुझेका छन्। दासत्वको जीवनबाट मुक्त भएको 22 वर्ष पुग्दा पनि न्यूनतम मानवीय आवश्यकताबाट वञ्चित भएको कष्टकर जीवन बिताउनु परेकोमा उनीहरू दुखी छन्। तपाईको समस्या हामी हेर्छौं भन्छन्, चुनाव गएपछि त आउँदै आउन हाम्रो बस्तीमा कमलरी भएर काम गरेर अर्काको घरमा अब हाम्रो भविष्य पनि त्यत्तिकै गयो। अब हाम्रो बालबच्चाको पनि भविष्य त्यत्तिकै जान लाग्यो। कमैया मुक्तिका 22 वर्षमा नेपालमा थुप्रै राजनीतिक परिवर्तनहरू भए। 3 तहका सरकार बने। मुक्त कमैयाको पुनर्स्थापना गर्ने नाममा यिनकै भोट पाएर राजनीतिक दलका नेताहरू पटक पटक सत्तामा पुगे, तर उनीहरूका समस्या भने जिउका त्यौं। अब आश्वासन मात्रै दिने भन्दा पनि उनीहरूको उचित पुनर्स्थापनाका लागि ठोस पहल चाल्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, गेटा, कैलाली। डोटीमा मंगलबार राति आएको 6.6 रेक्टर स्केलको भूकम्पले जनधनमा ठूलो क्षति पुर्याएको छ। 6 जनाको मृत्यु हुनुका साथै 7 जना घाइते भएका छन् भने 2000 भन्दा बढी घरमा क्षति पुगेको छ। घरबारविहीन बनेका भूकम्प पीडितहरू बिचल्लीमा परेका छन्। मंगलबार रातिको भूकम्पले डोटीमा सयौं परिवारको बिचल्ली भएको छ। पूर्वी चौकी गाउँपालिकाका विभिन्न ओडाहरूमा सयौं परिवार विस्थापित भएर खुला आकाशमा बस्न बाध्य छन्। उहाँहरूको लागि चाहिँ राहत स्वरूप पाउने पैसा चाहिँ वितरण गरेर आइसकेका छौँ भने नेपाल सरकार गृह मन्त्रालय प्राप्त भएको राहतको सामग्री पनि हामी त्यहाँ पठाइसकेका छौँ। विस्थापित परिवारहरूले खाद्यान्न र आवासको अभाव भएको गुनासो गरेका छन्। भूकम्पले सयौं घरहरू चर्किएकाले त्रासका कारण उनीहरू खुला आकाशमा बस्न बाध्य भएका हुन्।
अन्नपात, लुगाफाटो, भाडा लगायत अत्यावश्यक सामग्रीहरू नष्ट भएकाले खाद्यान्न र त्रिपालको व्यवस्था नभएको पीडितहरूको गुनासो छ। बस्ने व्यवस्था सर सबभन्दा खानाको व्यवस्था र बस्ने व्यवस्था अहिले तत्कालको लागि बच्चा पनि त्यसै छु, आफू पनि त्यसै छु। आज 3 दिन भइगयो खाया छैन पेटभरि। त्यसो भयो अब कहाँ बस्ने कहाँ खाने खत्तमै भयो। कहाँ जाउँ? यत्रो परिवार यतिका यो सामान कहाँ राख्ने? यो घरमा केही छैन सर, न खानाको लागि छ न लुगा लगाउनको लागि छ, केही छैन सर। भाडा कुडा चिसो सिरेटोमा खुला आकाशमुनि बस्नु पर्दा ज्येष्ठ नागरिक तथा बालबालिकाहरूलाई बढी समस्या छ। ग्रामीण बस्तीमा सडक पहुँच नहुँदा भूकम्प पीडितहरू थप समस्यामा परेका छन्। उहाँहरूलाई पुनर्निर्माण गर्नुपर्ने कम्तीमा 6 महिनासम्म लाग्ने अवस्था भएको कारणले गर्दाखेरि त्यो टेन्ट स्थानीय बजारमा नभइसकेका कारणले गर्दा घरबारविहीन पीडितहरूको जनजीवन कष्टकर बन्दै गएकाले तीनवटै स्थानीय सरकारले अल्पकालीन र दीर्घकालीन योजना बनाएर चाँडै कार्यान्वयनमा ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि मोहन शाही, डोटी। अब पालो शनिबारको स्वास्थ्य सल्लाहको। जाडो मौसम सुरु भइसकेको छ। यो बेला धेरै मानिसमा मुटु सम्बन्धी समस्या देखिने गर्छ। मुटु रोगको जोखिम कस्ता व्यक्तिमा हुन्छ र कसरी जोगिने भन्ने लगायतका विषयमा धुलीखेल अस्पतालका मुटु रोग विशेषज्ञ डाक्टर राजेन्द्र कोजुसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्। चिसो मौसममा तापक्रम कम भएको बेलामा चाहिँ मुटु रोगको जोखिम बढ्छ। त्यसमा पनि अझ भन्ने हो भने जुन बिहान बेलुका चिसो समय हुन्छ नि, बाहिर हिँड्ने भन्ने कुराहरू हुन्छ, त्यति बेला चाहिँ अलिकति जोखिम बढ्न सक्छ। यो चिसो मौसममा हाम्रो शरीरले तापक्रम बचाउने क्रममा आफ्नो शरीरकै रक्तनलीका खुम्चिने क्रम बढ्छ। त्यसैले गर्दाखेरि प्रेसर बढ्न सक्छ र जसलाई चाहिँ मुटु रोग लाग्न सक्ने सम्भावना, हृदयाघात हुन सक्ने सम्भावना जोखिम भएका व्यक्तिहरूलाई अझ हृदयाघात हुन सक्ने नै जोखिम अझ बढ्छ। जो व्यक्तिको उच्च रक्तचाप छ, जो व्यक्तिले धुम्रपान गर्छ, जो व्यक्ति अत्याधिक मोटोपना छ, जो व्यक्तिको चिनी रोग छ, जो व्यक्तिमा अब वंशानुगत रूपमै कसैलाई चाहिँ मुटु रोग भएको छ बुवा आमालाई, अनि जो व्यक्ति धेरै हिँडडुल गर्दैन, त्यस्तो व्यक्तिहरूमा चाहिँ जोखिम त्यतिकै बढिराखेको हुन्छ। जाडो भयो भनेर कसैले रक्सी धेरै पिउने, कसैले चुरोट तानेको तानी गर्ने, यो त झन् राम्रो छैन। चिसोमा चाहिँ आफ्नो अरू बेला भन्दा चाहिँ छातीमा अलिकति गरुङ्गोपना, अलिकति यो दुखाइ खालको महसुस भयो अथवा सास फेर्न अलिकति कठिनाइ भयो भने हामीले पूर्वानुमान गर्न सकिन्छ केही मलाई मुटुमा समस्या हुन लाग्यो कि भनेर। मुटुको रोग लाग्यो भने अझ यसमा पनि स्पेसिफिकली भन्नुपर्दा हृदयाघात भयो भनेदेखि चाहिँ अब अहिलेको प्रविधिले गर्दाखेरि र पहुँचले गर्दाखेरि धेरै मान्छेहरूलाई बचाउन सकिएको छ, त्यसमा दुई मत छैन। पहिलाभन्दा धेरै मान्छे बाँच्छ, तर पनि बाँचे पनि मुटुमा एकपल्ट रोग लागिसकेपछि त्यसबाट चाहिँ हामीले जिन्दगीभर छुटकारा पाउँदैनौँ। यो हृदयाघातको कुरा गरेको मैले। हृदयाघात भयो भनेदेखि चाहिँ हामीले जिन्दगीभर औषधि पनि खाइराख्नुपर्ने हुन्छ है। अब तर कसैलाई एकदम ठुलो खालको हृदयाघात भएको छ भनेदेखि त कहिलेकाहीँ बचाउनु पनि सक्दैनौँ, अस्पतालै पुगे पनि मृत्यु हुन्छ। जाडो महिना आउँदाखेरि चाहिँ मुटुमा समस्या भएका व्यक्तिलाई त जाडोमा हिँड्दाखेरि अप्ठ्यारो पर्छ। जो व्यक्तिलाई चाहिँ मुटुमा समस्या छैन तर पनि समस्या पर्न सक्ने सम्भावना भएका व्यक्तिहरूलाई पनि जाडोमा चाहिँ अलिकति आफूलाई बचाएर हिँड्नुपर्छ, जाडोबाट बचाउनुपर्छ। किनभने जाडो याममा चाहिँ हामीलाई चाहिँ हृदयाघात हुनसक्छ, उच्च रक्तचाप बेसी बढ्न सक्छ। त्यस कारणले आफूलाई चाहिँ जाडोबाट बचाउनको लागि न्यानो कपडा लगाऊँ, झोलिलो खानेकुरा खाऊँ, धेरै चिसोमा चाहिँ आफूलाई चाहिँ नजाउँ र चिसोबाट बचेर चाहिँ हिँडौँ भन्न चाहन्छु। अङ्ग प्रत्यारोपण तथा अङ्गदान सम्बन्धी जनचेतना जगाउने उद्देश्यले आजबाट काठमाडौँमा दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र र अङ्ग प्रत्यारोपण समाज नेपालको संयुक्त आयोजनामा 2 दिने दोस्रो अन्तर्राष्ट्रिय प्रत्यारोपण सम्मेलन सुरु भएको हो। सम्मेलनमा विकासोन्मुख मुलुकमा रहेका अङ्गदान सम्बन्धी समस्या र त्यसको समाधान लगायतका विषयमा छलफल भएको छ। आज चाहिँ मुख्य अङ्गदानमा के समस्या छ, विशेष गरेर मस्तिष्क मृत्यु पर्यन्त हुने अङ्गदानमा के समस्या छ, त्यसलाई कसरी समाधान गर्ने, विकासोन्मुखको समस्या के, विकसित मुलुकको समस्या के र यसलाई कसरी समाधान गर्ने भन्नेमा हामी केन्द्रित भएका छौँ। सम्मेलनमा नेपालसहित अमेरिका, बङ्गलादेश, जापान, भारत लगायतका मुलुकका विज्ञ सहभागी छन्। विकासोन्मुख मुलुकका लागि मृत्यु पर्यन्त अङ्गदान र प्रत्यारोपण भन्ने नारा दिएको सम्मेलन आइतबारसम्म
चल्नेछ। अर्थ र विकास। निर्माण सम्पन्न भएको 9 महिनापछि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट हुने भएको छ। चिनिया कम्पनी CAMC-ले निर्माण सम्पन्न गरेर हस्तान्तरण गरेको महिनौपछि विमानस्थलमा क्यालिब्रेसन फ्लाइट हुन लागेको हो। विमानस्थल सञ्चालनमा प्रमुख अवरोध बन्ने देखिएको रिठेपानी डाँडा सम्झाउन थालिएसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइटको मिति तय गरी तयारी तीव्र पारेको छ। व्यावसायिक उडान गर्नु अघि विमानस्थलमा जडान गरिएका यन्त्र उपकरणले ठिकसँग काम गरे नगरेकोदेखि रनवेसम्मको परीक्षण हुन लागेको हो। यसका लागि एरोथाइको विशेष उपकरण जटित विमान प्राविधिक टोलीसहित मङ्सिर 9 गते नेपाल आउँदैछ। सो विमानले मङ्सिर 14 गतेदेखि 1 सातासम्म निरन्तर क्यालिब्रेसन फ्लाइट गर्नेछ। क्यालिब्रेसन फ्लाइट हुनु अघि नै रिठेपानी डाँडा 14 मिटर काटिसक्ने गरी काम भइरहेको प्राधिकरणले जनाएको छ। 14 मिटर जुन क्यालिब्रेसनको लागि रिक्वायर्ड हो त्यो चाहिँ डाँडा कटान गरेर दिनुहुन्छ भनेर चाहिँ हामी आशा गरेका छौँ। डाँडो सम्झाउने प्रयाससँगै विमानस्थल सञ्चालनमा अवरोध बनेको ल्यान्डफिल साइट सार्न पोखरा महानगरपालिका लागेको छ। व्यावसायिक उडान हुने मिति अघि नै डाँडा कटान गर्दा निस्किएको माटोले ल्यान्डफिल साइट पुर्ने महानगरपालिकाको तयारी छ। गत साउन 22 गते बसेको प्राधिकरणको बैठकले विमानस्थल आगामी पुस 17 गतेदेखि सञ्चालन गर्ने निर्णय गरिसकेको छ। महानगरपालिकाले डम्पिङ साइट अथवा ल्यान्डफिल साइट नभएको कारणले गर्दाखेरि एयरपोर्ट चलेन भन्ने कुरा हुन नदिने गरी हामी तयारीमा छौँ। करिब 22 अर्बको चिनिया ऋणमा निर्माण भएको विमानस्थलमा यान्त्रिक उडानपछि नेपाल वायु सेवा निगमको विमानबाट परीक्षण उडान हुनेछ। यस विमानस्थलमा उडान भन्ने जहाजलाई भैरह हवाई रोड उपयुक्त हुने विज्ञहरूको राय छ। पोखरा विमानस्थलका लागि कुनै पनि अन्तर्राष्ट्रिय रोड प्राप्त भइ नसकेको अवस्थामा नेपाललाई उक्त मार्ग प्रयोग गर्न भारतसँग स्वीकृति लिनुपर्ने चुनौती छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। सरकारले धानको न्यूनतम समर्थन मूल्य तोके पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खरिद प्रक्रिया समेत अघि बढाएको छैन। व्यापारीले जिल्लामा सस्तोमा धान धमाधम खरिद गरे पनि खाद्यले खरिद गर्न ढिलाइ गरेको हो। कार्तिक 16 गतेको मन्त्री परिषद बैठकले मोटा धानको मूल्य प्रति क्विन्टल 2967 रुपैयाँ र मसिना धानको मूल्य 3128 रुपैयाँ तोकेको थियो। खरिद गर्न सञ्चालक समितिको बैठक बस्न नसकेको र केही कर्मचारी चुनावमा खटिएको बहाना खाद्यले बनाएको छ। र अहिले अब निर्वाचनको कारणले गर्दाखेरि हाम्रा तराई स्थित कार्यालयका कर्मचारीहरू निर्वाचन कार्यमा चाहिँ खटिएको अवस्थाले गर्दाखेरि अब यो निर्वाचन अगाडि यो सम्भव होला जस्तो छैन। अब तर मङ्सिर को जुन 4 गतेको मतदानपछि हाम्रा मतदानमा खटिएका कर्मचारीहरू आइसकेपछि अब हाम्रो धान खरिदको कार्य हामीले सुचारू रूपले चाहिँ सञ्चालन गर्छौँ। दुर्गम जिल्लामा खाद्यान्न पठाउन हरेक वर्ष करिब 1 लाख टन धान खाद्यले खरिद गर्नुपर्छ। खाद्यले समयमा खरिद नगर्दा नेपालमा उत्पादन भएको गुणस्तरीय धान सस्तो मूल्यमा भारत निर्यात हुने र महँगो चामल आयात हुने गरेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चुनावका बेला उपभोग्य वस्तुको मूल्य अस्वाभाविक रूपमा बढाइनुलाई के भन्ने? ए, व्यापारीको मनोमानी, बी, मिलेमतको परिणाम र सी, उपभोक्तामाथि बैमानी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, व्यापारीको मनोमानीमा 38%, बी, मिलेमतको परिणाममा 50% र सी, उपभोक्तामाथि बैमानीमा 12%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, सरकारले धानको मूल्य तोके पनि खरिद गर्न किन ढिलाइ गरेको होला? ए, किसानको मर्का नबुझेर, बी, बिचौलियाको चङ्गुलमा परेर र सी, कार्यशैली नै सुस्त। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप एकदिवसीय क्रिकेट प्रतियोगिताको उपाधि एपीएफ क्लबले जितेको छ। आज भएको फाइनलमा एपीएफले भुवन कार्कीको अर्धशतकको मद्दतमा त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले पराजित गर्यो। कीर्तिपुर स्थित टियु मैदानमा एपीएफले टस जितेर फिल्डिङ रोजेको थियो। आर्मीले 39 ओभरमा अल आउट हुँदै 179 रनको योगफल बनायो। यसअघि बिरामी भएर प्रतियोगिता नखेलेका सोमपाल कामीलाई आर्मीले फाइनलमा समावेश गरेपछि विवाद हुँदा खेल ढिला सुरु भएको थियो। सोमपाललाई खेलाउने सहमतिसहित
50बाट खेल 40 ओभरमा झारियो, तर ओपनर सोमपालले खाता नै खोल्न सकेनन्। अर्जुन साउद 13, हरि चौहान 15, भीम सार्की 6 र कप्तान विनोद भण्डारी 11 रनमा आउट भए। राष्ट्रिय टिमको कप्तान बनेपछिको पहिलो खेलमा रोहितले 49 रन जोडे। अन्तिम विकेटका लागि सुशान भारी र जितेन्द्र मुखियाले 47 रनको साझेदारी गरेपछि आर्मीले मध्यम लक्ष्य प्रस्तुत गरेको हो। सुशानले 19 रन जोड्दा जितेन्द्र 24 रनमा अभिजित रहे। अमर रौटेला र मौसम ढकालले 3-3 तथा किशोर महतोले 2 विकेट लिए। जवाफमा एपीएफले 9 बल बाँकी हुँदा 6 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्यो। आसिफ शेख 14, प्रदीप ऐरी 20 र लोकेश बम 8 रनमा आउट भएपछि एपीएफ दबावमा आएको थियो, तर भुवनले 55 र सुमित महर्जनले 34 रनको महत्त्वपूर्ण पारी खेले। कप्तान शरद भेसावाकर 16 रनमा अभिजित रहे। जितेन्द्रले 2 विकेट लिए। यो संस्करणमा एपीएफले आर्मीलाई समूह चरणमा पनि हराएको थियो। सन् 2018 पछि एपीएफले फेरि उपाधि जितेको हो। सो बेला पनि फाइनलमा आर्मीलाई नै एपीएफले पराजित गरेको थियो। च्याम्पियन एपीएफले 10 लाख र उपविजेता आर्मीले 5 लाख पुरस्कार प्राप्त गरे। यस्तै अलराउन्ड प्रदर्शन गरेका नेपाल पुलिस क्लबका दिपेन्द्र सिंह ऐरी आज सम्पन्न प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटको प्लेयर अफ द सिरिज घोषित भएका छन्। उनको कप्तानीमा रहेको पुलिस सेमिफाइनलमा आर्मीसँग पराजित भएको थियो, तर दिपेन्द्रको व्यक्तिगत प्रदर्शन भने उच्च रह्यो। उनले 2 शतकसहित 5 खेलमा 356 रन जोड्दा 9 विकेट लिए। दिपेन्द्रले सेमिफाइनलमा आर्मी विरुद्ध 140 र समूह चरणमा बागमती प्रदेशसँग 108 रन बनाएका हुन्। उत्कृष्ट ब्याटर पनि दिपेन्द्र नै बने। पुलिसका करण केसी उत्कृष्ट बलर बने। उनले 5 खेलमा 13 विकेट हात पारे। 15 विकेटका साथ शीर्ष स्थानमा रहेका एपीएफ क्लबका मौसम ढकाल उदयमान खेलाडी चुनिएका छन्। मौसम लेग स्पिनर हुन्। उनले पहिलो पटक पीएम कप खेलेका हुन्। बङ्गलादेशमा सम्पन्न साफ अन्डर 15 महिला च्याम्पियनसिपको उपाधि विजेता नेपाली टोली स्वदेश फर्किएको छ। साँझ 6 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टोली अवतरण गरेको हो। विजेता टोलीलाई सदस्य सचिव टङ्कलाल घिसिङले स्वागत गरे। यस्तै एन्फा अध्यक्ष पङ्कज विक्रम नेमवाङ लगायतको टोली स्वागत गर्न विमानस्थल पुगेको थियो। घिसिङले सरकारको पुरस्कार तथा सम्मान निर्देशिका अनुसार विजेता टिमले नगद पुरस्कार पाउने बताए। बङ्गलादेशको ढाकामा शुक्रबार बङ्गलादेशसँग 1-1 गोलको बराबरी खेल्दै नेपालले पहिलो पटक अन्डर 15 महिला साफको उपाधि जितेको हो। डबल राउन्ड रोबिन लिगका आधारमा सञ्चालन भएको प्रतियोगितामा अपराजित नेपालले 10 अङ्क जोडेको थियो। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।